ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्राद्धिका माधवौ वन्दे सदानुग्रहतत्परम् श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। आदरणीय भक्त सज्जन वृंद, सादर नमन। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यस दिव्य पवित्र सत्सङ्ग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा समुद्र मन्थनको कथा श्रवण गरिरहेका थियौँ। आज समुद्र मन्थनबाट साक्षात् भगवती लक्ष्मी प्रकट हुनुभएको छ। लक्ष्मीजीका श्रीचरणमा सबैले उपहार समर्पण गरेका छन्। लक्ष्मीजीको दिव्य भव्य आरती स्वागत सम्मान भएको छ र लक्ष्मीजीलाई नचाहने मान्छे संसारमा कोही छैन। ठुला ठुला जोगी जतिहरूलाई पनि लक्ष्मीको कामना हुन्छ। लक्ष्मीलाई नचाहने मान्छे बिरला नै होलान्, संसारमा दुर्लभै होलान्। त्यही भएर लक्ष्मी भन्नुहुन्छ अरूले चाहेर हुँदैन, मैले चाहनु पर्छ। अरूले चाहेर म प्राप्त हुन्न, मैले चाहेँ भने म कसैलाई पनि प्राप्त हुन सक्छु। त्यही भएर मेरो हातमा वरमाला छ। जसलाई म रुचाउँछु, पसन्द गर्छु, उसैलाई वरमाला पहिराउँछु। सबै पङ्क्तिमा बसेका छन्। यहाँ त कि दुर्वासा जस्ता ठुला ठुला तपस्वी मुनिहरू पनि पङ्क्तिमा आबद्ध छन्। लक्ष्मी भन्नुहुन्छ कसैलाई तपस्या त बहुत छ, परन्तु क्रोधलाई, आवेशलाई, रिसलाई जित्न सकेका छैनन्। कसैमा ज्ञान त बहुत छ, तर आसक्तिलाई जित्न, मोहमायालाई जित्न सकेका छैनन्। कसैमा धर्म छ, परन्तु दया छैन। बिना दयाको धर्म हामीले पूर्व प्रसङ्गमा पनि निवेदन गरिसकेका छौँ। भागवतको चतुर्थ स्कन्धको पहिलो अध्यायमा आएको छ, दया धर्मकी पत्नीहरूमध्ये एउटी पत्नीको नाम दया हो। बिना पत्नीको पति पनि विधुर हुन्छ, अधुरो हुन्छ, अपूर्ण हुन्छ। त्यही भएर बिना दयाको धर्म अधुरो हुन्छ। धर्म छ तर दया छैन। त्यस्तालाई लक्ष्मी भन्नुहुन्छ म वरण गर्न सक्दिनँ। स ईश्वरः किं परतो व्यपाश्रय। जस्तै इन्द्रादि देवताको लागि यो व्यङ्ग हो। स्वर्गका राजा त हुन्, ईश्वर समर्थ छन्, राजा छन्, तर कहिले कैलाशमा, कहिले वैकुण्ठमा त्राहिमाम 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 गर्दै पुग्छन्। आत्मनिर्भर छैनन्, पराश्रित छन्। लक्ष्मीजी उसलाई मन पराउनुहुन्न जो पराश्रित रहन्छन्, जो आत्मनिर्भर छैनन्। आत्मनिर्भर भलै गरिब केला नहोस्, तर मान्छे स्वाभिमानी हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ। स्वानुभूति, कसैको आश्रय लिएर जीविका चलाउनु लक्ष्मीजीलाई यो मन पर्दैन। यो पराश्रित छन् भन्नुहुन्छ। त्यस्तै त्याग क्वचे तत्र न मुक्ति कारणम। कोही त्यागी छन्, बहुत त्यागी छन्। जस्तै शिवी आदि राजा आफ्नो शरीर पनि काटेर टुक्रा टुक्रा बनाएर दान गरे। तर दान गर्नु अत्यन्त राम्रो कुरा हो, परन्तु दानको फल मुक्ति होइन। न मुक्ति कारणम। त्याग क्वचित तत्र न मुक्ति कारणम। मुक्ति मिल्दैन भने त्यसो भए दान गरेको त व्यर्थ नै भयो।
भनेर कदाचित नसम्झौँला हामी। दान व्यर्थ हुँदैन। दान गर्नाले हामीले पूर्व प्रसङ्गमा निवेदन गरिसकेको छ, दानको कति फल हुन्छ। दानको धेरै लाभ छ, धन शुद्धि छ, धन वृद्धि छ, हैन, धेरै कुराको लाभ छ, पुण्य प्राप्ति छ, स्वर्गादि प्राप्ति पनि हुन सक्छ बरु, परन्तु मुक्ति हुन सक्दैन। न मुक्ति कारण दान गर्दैमा मुक्ति हुँदैन। और बिना भक्तिको दान पनि त्यहाँ पनि कहीँ न कहीँ वासना या अहङ्कार पनि लुकेको हुन सक्छ। त्यही भएर दान गर्नु धर्म हो। लक्ष्मी भन्नुहुन्छ यो राम्रो कुरा हो, गुण हो, तर यो साधन हो, साध्य होइन, जीवनको लक्ष्य होइन। जीवनको लक्ष्य भनेको त मुक्ति हो। त्यही भएर लक्ष्मीजी अगाडि बढ्नुहुन्छ, अगाडि बढ्दै जानुहुन्छ। कसै कसैमा के भन्नुहुन्छ, क्वचित चिरायु नैशील मङ्गलम। कोही कोही चिरायु छन्, कल्पायु छन्, दीर्घायु छन्, परन्तु शील मङ्गल छैन, स्वरूप राम्रो छैन। अब कोही कोही ईश्वर पनि छन्, समर्थ पनि छन्, चिरायु पनि छन्, तर वेशभूषा अमङ्गल छ। त सबैमा एउटा न एउटा कमी निकाल्दै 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 लक्ष्मी जानुभयो अगाडि। अन्तिममा गएर भगवान श्रीहरि विराजमान हुनुहुन्थ्यो। भगवान श्रीहरिलाई देखेर लक्ष्मीजी भन्नुहुन्छ, यहाँ पनि एउटा कमी छ। एउटा कुरा है, कमी निकाल्न त नारायणलाई पनि बाँकी राख्नु भएन लक्ष्मीजी। नारायणलाई पनि यहाँ पनि एउटा कमी छ भन्नुहुन्छ। शङ्का होला, नारायणमा के कमी छ? नारायणमा लक्ष्मीजी भन्नुहुन्छ एउटा कमी छ। किनकि जसै लक्ष्मीजी वरमाला लिएर भगवान श्रीहरिका पासमा, नारायणका पासमा पुग्नुभयो, भगवान नारायण त्यो बेला उता फर्केर समुद्रतिर हेर्न लाग्नुभयो। त्यही भएर लक्ष्मी भन्नुहुन्छ, बस यहाँ यही कमी छ। अरूका पासमा म जसै वरमाला लिएर पुग्छु, जसको पासमा जाँदाखेरि पनि, जसको अगाडि पुग्दाखेरि पनि उसैले आफ्नो शिर उँटले जस्तै यसरी तानिदिन्छ, शिर निहुर्याउँछन्। जस्तै महिलाई नै पहिराउन आइन् कि भन् जस्तो गरेर सबैले शिर यसरी झुकाएर तान्छन्। जसले मलाई चाहन्छन् उनलाई मैले चाहन्न, और जसलाई मैले चाहन्छु उनले मलाई चाहँदैन। यही कमी छ। लक्ष्मी भन्नुहुन्छ तात्पर्य यो हो, अरूले मलाई चाहन्छन्, म अरूलाई चाहन्न। मैले नारायणलाई चाहन्छु और नारायणले मलाई चाहनुहुन्न। जसै वरमाला लिएर म यहाँ आएँ, नारायण भगवान उता फर्केर बस्नु भएको छ। यहाँ यही कमी छ। मलाई नारायण भगवान श्रीहरि भगवानले मलाई चाहनुहुन्न। तर पनि लक्ष्मीजी के भन्नुहुन्छ, तर पनि मेरो नाम चपला हो, मलाई सबैले चञ्चला भन्छन्। लक्ष्मीजी अझ कसैका पनि पासमा स्थिर भएर रहनुहुन्न। लक्ष्मीजीको एउटा स्वभाव हो। हामीले बुझेनौँ भने यसरी बुझौँ है। जस्तै एउटा नोट छ 1000 को, आज मेरो जिम्मा छ। अब कल्पना गरौँ त्यो 1000 को नोट मेरो जेबमा कति दिनसम्म रहन्छ, कहिलेसम्म रहन्छ, कि सधैँभरि रहन्छ? रहँदैन। मेरो जेबमा आउनुभन्दा पहिला त्यो नोट कतिजनाका जेबमा भएर आयो होला। अनि मेरो जेबमा पनि धेरै दिन रहनेवाला छैन। अनि फेरि अगाडि कतिजनाको जेबमा त्यो नोट पुग्छ, कल्पना गरौँ। त्यही भएर लक्ष्मीजीलाई चला लक्ष्मी भन्छन्। लक्ष्मीको काम हो चलिरहने।
आज एउटाका जेबमा त भोलि अर्काका जेबमा, पर्सि अर्काका जेबमा। त्यही भएर मलाई सबैले चञ्चला भन्छन्। म त भगवान् श्रीहरिको चरणको आश्रयमा मैले गएँ भने म चला लक्ष्मी अचला हुन सक्छु। त्यही भएर लक्ष्मीजीले के गर्नुभयो, पछाडिबाट नारायणका कण्ठमा माला पहिराउनु भयो, वरमाला पहिराउनु भयो। सबले जयकार गरे, बोले लक्ष्मी नारायण भगवानको जय। अब यहाँ एउटा कुरा हामीले बुझौँ है, लक्ष्मीजीले नारायणलाई वरमाला पहिराउनु भयो, अरूलाई पहिराउनु भएन, अरूलाई माला पहिराउनु भएन। किन? अब हामीले एउटा कुरा बुझौँ, लक्ष्मी जगतकी जननी, नारायण जगतका पिता। अब जगतकी माता भगवती लक्ष्मी, अरे मातालाई कसैले पत्नी बनाउन चाहन्छ भने अब कल्पना गरौँ है, त्यसको कामना सिद्ध होला? त्यो गलत हो कि होइन? यहाँ बुझ्ने धेरै कुरा छ। लक्ष्मीका तीनटा स्वरूप छन्। लक्ष्मीको पहिला स्वरूप हो कन्या, दोस्रो स्वरूप हो माता और तेस्रो स्वरूप हो पत्नी। अब हामीले बुझ्यौँला है, कन्याको सदुपयोग हुन्छ, माताको उपयोग हुन्छ, पत्नीको उपभोग हुन्छ। तो जसले लक्ष्मीलाई कन्या बनाउँछन्, यसरी बुझौँ। कन्याको अर्थ के हो? जन्माउँछौँ, हुर्काउँछौँ, पढाएर लेखाएर योग्य बनाउँछौँ और दिन आउँदाका दिन एउटा अपरिचित युवकलाई खोजेर घर लिएर आउँछौँ और हातमा गंगा जल लिएर, हैन, करपात्रको जल लिएर हामीले कन्याको हात समातेर हरिओम तत्सत, हरिओम तत्सत हामी गर्छौँ कि गर्दैनौँ? यो लक्ष्मीको सदुपयोग हो। जन्माउनु अर्थ कमाउनु हो, हुर्काउनुको अर्थ संरक्षण संवर्धन गर्नु हो। पर जीवनमा सुयोग आउँदाका दिन, मौका मिल्दाका दिन, सौभाग्य प्राप्त हुँदाका दिन कुनै सत्पात्र योग्य ब्राह्मणका हातमा अथवा कुनै राम्रो कर्मको लागि, जस्तै पाठशाला, गौशाला, धर्मशाला आदि आदि, मठ मन्दिर आदि पवित्र कार्यको लागि हामी हरिओम तत्सत गर्न पछि हट्दैनौँ, कन्जुसै गर्दैनौँ, मन सानो छुचो बनाउँदैनौँ। उदार मनले हामीले हरिओम तत्सत गर्ने पनि उदारता राख्छौँ। हामी दिल खोलेर दान गर्छौँ। सबभन्दा उत्तम गति लक्ष्मीको, यसैलाई भन्छन् सदुपयोग। दोस्रो मातृगति, आमाको, माताको उपयोग त हुन्छ, मतलब माताको हामी सम्मान गर्छौँ, माताको सेवा गर्छौँ, माताको आदर गर्छौँ, माताको चरणमा ढोग्छौँ, माताको अगाडि शिर झुकाउँछौँ, सबै कुरा हुन्छ। पर माताको हात समातेर कसैले हरिओम तत्सत गर्छ? गर्दैन। माताको दान हुँदैन, माताको सम्मान हुन्छ। यो धनको उपयोग त हो, तर सदुपयोग पनि होइन, सदुपयोग होइन। धनलाई कमाउनु, संरक्षण गर्नु, संवर्धन गर्नु, आफ्नो घरको खर्च चलाउनु, सन्तानलाई पढाउनु, लेखाउनु, योग्य बनाउनु, यो धनको उपयोग मात्रै हो। यो दुरुपयोग पनि होइन, सदुपयोग पनि होइन, यो उपयोग हो। अनि जसले धनलाई पत्नीको दर्जा अर्थात् उपभोग गर्छ, उपभोगको अर्थ के? जस्तै जुवा खेल्नु,
मांस मदिरा, अनाचार, दुराचार, व्यभिचार, भ्रष्टाचार, धनको सहायताले जसले गलत काम गर्छ, अधर्म गर्छ, अत्याचार गर्छ, अनाचार गर्छ, जसले धनको गलत प्रयोग गर्छ, त्यसलाई भन्छन् दुरुपयोग। और बिना संकट काल मातेर जसले धनको दुरुपयोग गर्छ, गलत काममा खर्च गर्छ, यो तीतो सत्य हो। त्यसलाई कुन पाप लाग्छ? जसले आफ्नी मातालाई पत्नी बनाउँछन् तिनलाई जे पाप लाग्छ हो त्यही पाप, किनकि धन माताको स्वरूप हो। धनको दुरुपयोग गर्नेवालालाई त्यही पाप लाग्छ। त्यही भएर धनको कहिल्यै पनि दुरुपयोग गर्न हुँदैन। त्यही भएर धनको उत्तम गति, उत्तम भनेको सदुपयोग हो, सत्कर्ममा खर्च गर्नु, दान धर्म गर्नु। मध्यम गति हो उपयोग गर्नु, आफ्नो घर खर्च चलाउनु, आफूले त्यसलाई खान पिउनमा खर्च गर्नु, यो पनि ठिकै हो। धर्म नभए पनि पाप होइन, यहाँ तक त ठिकै हो। परन्तु धनको सहायताले जसले पाप कर्म गरेको छ उसको त भगवानै मालिक छ। यसको ज्यादा व्याख्या नगरौँ। बुझ्नको लागि सायद यति पर्याप्त होला। त्यही भएर हामी लक्ष्मीको कदर गर्न सिकौँ, लक्ष्मीको सम्मान गर्न सकौँ, और हुनसक्छ भने सदुपयोग पनि गरौँ। किनकि एक दिन मर्न पर्छ, परलोकमा पनि भोग्नु पर्छ। हामीले परलोकको पनि विचार गर्नुपर्छ। खाली खाना पिउन मौजमस्ती गर्न त जानवरले पनि सक्छ, पशु पक्षीले पनि जानेछ। परन्तु मनुष्यको विशेषता यही हुनपर्छ, धर्मो हि तेषाम् अधिको विशेष। यो कथाबाट सिक्ने कुरा यही हो। खेर आज लक्ष्मी नारायणको पुनः सम्मान भयो। सबैले जय जयकार गरे, आरती उतारियो। और त्यसपछि फेरि समुद्र मन्थन भयो। समुद्र मन्थन गर्दाखेरि अहिलेका पालीमा बारुणी नामको मदिरा प्रकट भयो। असुरहरूले भने, भगवान हाम्रो त पालै आएको छैन, धेरै बेर भयो। भगवानले भन्नु बिल्कुल सही भन्यो, तिमीहरूको पालो आएको छैन, अब जे निस्कन्छ सो तिमीहरूको भनेर मन्थन गरेको बारुणी नामको मदिरा आयो। असुरलाई के चाहियो? खुसी भए। अब मदिरा पिएर झन् मस्त भए। तो अब यहाँ यो पनि बुझ्न पर्ने कुरा हो, मदिरा कसको हकमा गयो, कसको अधिकारमा गयो? असुरहरूको। त्यही भएर मदिराको असली हकदार, मालिक असुर। अब यहाँभन्दा ज्यादा भन्न पर्दैन होला। त्यही भएर सज्जन पुरुषले जसमा देवत्वको अंश छ, सात्विकताको अंश छ, जसमा देवांश छ, देवताको केही मात्रामा, थोरै मात्रामा भए पनि अगर अंश छ भने त्यसले मदिरा जस्तो कुरा छुँदा पनि छुँदैन, उसले जीवनमा कहिले प्रयोग गर्दैन। त्यही भएर मदिरा प्रयोग गर्ने, मदिरा पान गर्ने त्यो असुर हो। किनकि अधिकारै असुरको हो, मदिरामा हक नै असुरको हुन्छ। असुरले प्राप्त गरे, खुसी भए, पुनः मन्थन भयो। त्यसपछि भगवान धन्वन्तरी प्रकट हुनुभयो। धन्वन्तरी भगवानले हातमा स्वर्ण कलश, अमृतको स्वर्ण कलश लिएर प्रकट हुनु, अमृत प्रकट भयो। अब यहाँ ध्यान दिउँ है हामीले, पालो कसको? देवताको। किनकि असुरले भर्खर बारुणी नामको मदिरा लए।
अब सरासरले भन्दाखेरि यो देवताको पालो। अब जे रत्न आउँछ त्यो देवताको हुन्छ, एउटा कुरा। अब दोस्रो कुरा, असुरहरूको स्वभाव राक्षसी प्रकृति, राक्षसी स्वभाव नैसर्गिक असुरहरूको हुन्छ। अब त्यसमाथि भएन भनेर मदिरा पान गरेका छन्। मदिरा भनेको कस्तो चिज हो? देवताले पनि यदि पान गर्छन् भने, यदि जब तक त्यसको नशा रहन्छ तो देवता पनि राक्षस बराबर हुन्छ। महात्माले पनि कदाचित मदिराको सेवन गर्छन् भने सम्झनु त्यो महात्मा रहँदैन, त्यो दुरात्मा हुन्छ। किनकि मदिराको परिणाम हामीले प्रत्यक्ष आँखाले देखिरहेका छौँ। मदिरा पिएको बेलामा मान्छेको स्वभाव कस्तो हुन्छ कि यसको पनि व्याख्या गर्नुपर्छ र? सायद पर्दैन होला, हामी सबैले बुझेको कुरा। त्यही भएर अब असुरहरूले विचार गरे अमृत त देवताको हकमा गयो। त्यही भएर उनीहरूले के गरे? धन्वन्तरी भगवानका हातबाटै खोसे। पालो त होइन, त्यही भएर अब पालो नसालो खोसिहालो भने गएर खोसे। अब लिएर त गए, छिनेर झप्टिएर लिएर त गए, तर त्यहाँ पनि आसुरी स्वभाव विघ्न बन्यो। बाँडेर खान जान्दैनन्। हामीले बुझिरहौँ, राक्षसले कहिले बाँडेर खान जान्दैन, उसले छिनेर खान जाने छ, उसले झम्टेर खान जाने हुन्छ, बाँडेर खान जान्दैन। त्यही भएर आपसमै लड्न लागे। अहम पूर्वम नत्तम नत्तमिति प्रभु। उसले भन्छ मैले पहिला पिउने भन्छ, उसले भन्छ नै मैले पहिला पिउने, अर्काले भन्छ मैले खोसेर ल्याएको मैले पिउनुपर्छ भन्छ। तानातान खोसाखोस गर्न लागे। अब यसै बिचमा एतस्मिन् अन्तरे विष्णु सर्वोपाय विधिश्वर। देवता बिचारा हेरेका हेरै भए। उनले त भगवानको मनै मन स्मरण गरे, अर्को केही उपाय छैन। त यहाँ सुखदेवजी के भन्नुहुन्छ भगवानलाई? सर्वोपाय विधिश्वर। यो संसारमा एकमात्र भगवान त हुनुहुन्छ जो हर उपाय जान्नुभएको छ। भगवानले नजानेको के होला र? त्यही भएर सर्वोपाय विधिश्वर, सम्पूर्ण उपाय जानेका ज्ञाता स्वयं परमात्मा भगवान श्रीहरि विष्णु भगवानले योसिद रूपम अनिर्देश्यम दधार परमाद्भुतम। आहा, मोहिनी रूपमा प्रकट हुनुभयो, मोहिनी अवतार लिएर आउनुभयो। छम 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 नुपुर बजाउँदै, कम्मर लचकाउँदै, मन्द मुस्काउँदै, कटाक्ष असुरहरूलाई कटाक्षपात गर्दै भगवती लक्ष्मी मोहिनी जब सुर असुरका बीचमा प्रकट हुनुभयो, असुर त हेरेका हेरै भए। अब यहाँ यो पनि विचार गरौँ, एक मदिराको नशा छ, दोस्रो आसुरी स्वभाव छ, तेस्रो अगाडि मोहिनीको आकर्षण छ। तिनले त सब बिर्से, गएर भन्न थाले का तुम कंजपला साक्षी कुतोबा किम चिकीर्षसि कस्यासि बदबा मोरु मथनन्तीव मनांसि नः। हे कमल नयनी सुन्दरी, तिमी को हो? कहाँबाट आएकी हो? कसकी कन्या हो? कहाँ जान लागेकी हो? तिमी एकदम मोहिनी छौ, हाम्रो मनलाई आकर्षित गरेकी छौ। आफ्नो पुरै परिचय नसोधिकनै बताए। हामी कश्यपका सन्तान हौँ, समुद्र मन्थन गरेर अमृत प्रकट भएको छ, यसैमा हाम्रो झगडा और विवाद भएको छ। देवी, तिमीले कृपा गरेर यो बाँडिदेऊ। तिमीले यो
भाग लगाइदेऊ, अमृत हामीलाई बाँडेर देऊ। भगवानले पनि बहाना बनाउनु भयो। कथम कश्यप दायादा, कश्यपका सन्तान भएर अरू बुद्धिमान भएर पनि तिमीहरूले म जस्ता पुंसली स्त्रीको विश्वास गर्छौ? कथम कश्यप दायादा पुंसल्या मयि संगता विश्वासम पण्डितो जातु कामिनी सुनयाति। हामी जस्ता पुंसली स्त्रीको कसैले विश्वास गर्दैन। अब विशेष गरेर बुद्धिमानले त गर्दैनन्। पण्डितहरूले, बुद्धिमानहरूले, महात्माहरूले त हामी जस्ता नारीको विश्वास गर्दैन। तपाईहरु यस्ता समझदार हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, आफै बटवारा गर्नु न। हाम्रो के छ यसो, हामी त नूतनम विचिन्नताम। अब भगवानको त्यो रूप त मनमोहक छँदै थियो, वाणी त झन् अमृतमय थियो। असुर त अझै मोहित भए। भन्नरा देवी, यो अमृत त तिम्रै हातबाट पिउने हो, तिमीले पिलाऊ। भगवानले भन्नुभयो एउटा शर्त छ के, म अमृत पिलाउँछु, परन्तु तिमीहरूले बीचमा मलाई टोक्दैनौ भने। हुन्छ बाँड्दाखेरि कतै धेरै पर्ला, कतै थोरै पर्ला, कसैलाई पछि भाग पुग्ला, कसैलाई नपुग्ला। अनि तिमीहरूले मलाई टोक्यौ भने, बिचमा रोक्यौ भने म यो झमेलामा पर्दिन। देवी, अब त यो पिए तिम्रै हातबाट पिउने, नपिए चाहिँदै चाहिएन हामीलाई। तिमीले एउटै व्यक्तिलाई दिए पनि देऊ। भगवानले पनि ढुक्कै भएर भरोसा गरेर लिनुभयो। छमछमाउँदै नाच्दै असुरलाई कटाक्ष गर्दै देवताका पंक्तिमा गएर बाँट्न लाग्नुभयो। आफ्ना आफ्ना पंक्तिमा बसेका थिए। अब यहाँ एउटा शङ्का हुन्छ, भगवानले त पक्षपात गर्नुहुन्न भन्छन्, फेरि असुरलाई किन दिनु भएन? ध्यान दिनु। सुखदेव स्वामीले यसको जवाब दिनुभएको छ। असुराणम सुधादानम भने असुरहरूलाई अमृत दिनु भनेको के हो? सर्पाणाम मिव दुर्नयम, सर्पलाई दूध पिलाउनु जस्तो। सर्पलाई माया गरेर दूध पिलायो, आखिरमा सर्पले विषय बढाउने त हुन्। सर्पले ठुङ्न छोड्छन् र? त्यही भएर अमृतका पात्र अधिकारी देवता हुन्। देवताहरूलाई अब दोस्रो कारण हामीले पहिले नै निवेदन गरिसकेका छौँ। मुख्य कारण के छ? असुरहरूले यहाँ अनधिकार चेष्टा गरेका छन्। स्वर्गलाई हठात त्यसलाई अतिक्रमण गरेका छन्, बलपूर्वक खोसेर छिनेर लिएका छन्। त्यही भएर यो सबै कुराको भगवानले विचार गरेर यो अमृत देवताहरूलाई पिलाउनु भयो। देवताहरू देखाउनु हो बलिलाई, दैत्यहरूलाई, माथि माथिको पातलो पातलो देवतातिर पिलाउँछु, अनि तलको बाक्लो बाक्लो तिमीहरूलाई पिलाउला। इसारा इसारा दैत्यहरू मक्ख परे, हामीलाई त बाक्लो ल्याउँछिन् भनेर। अब यहाँ एउटा कल्पना गरौँ, मिश्रीको डल्लो कसैले पानीमा घोलेर त्यो पानीमा पौलो घुलो भने अनि त्यो पनि बाक्लो र पातलो हुन्छ र? अमृत पनि कहिले बाक्लो र पातलो भए त? तर पनि बिचारा त्यसै मक्ख परे। भगवानले पिलाउँदै जानु, देवताको आधा पंक्तिमा कलश आधा घोप्टिसक्यो। एउटा असुरले टकटकी लगाएर हेरेको थियो। विचार गरौँ, यहाँ दालमा कालो छ, उतैको आधामा आधा घोप्टियो भनेदेखि त उतैका पंक्तिमा पुरा हुन्छ।
झट एकदम झटपट देवताको भेष बनायो र गएर देवताका पङ्क्तिमा बस्यो। सूर्य चन्द्रमाका बिचमा गएर बस्यो। भगवानले दिँदै दिँदै जानुभएको थियो, उसलाई पनि दिइहाल्नुभयो। उसले झट उठाएर पिइहाल्यो। सूर्य चन्द्रमाले देखे यो पिउने खाने पिउने पद्धति देवताको त होइन। अच्छा, एउटा कुरा, मान्छेको खानपानबाट रहनसहनबाट यो कस्तो खानदानको व्यक्ति हो भन्ने कुरा जानिन्छ, छुट्टिन्छ। विचार गर्नु, कल्पना गर्नु। हामीले गाई भैँसीका अगाडि लगेर दाल भात पस्किम भने पनि गाई भैँसीले हातमा पानी लिएर मन्त्र पढेर घुमाउँछन् कि अन्नम ब्रह्म रसो विष्णु भक्ता देवो महेश्वर भनेर प्रार्थना गर्छन्। जाने हामी खानुभन्दा पहिले मन्त्र पढ्नुपर्छ, जलाचाउनुपर्छ, अन्न ब्रह्मलाई प्रार्थना गर्नुपर्छ भन्ने ज्ञान हुन्छ त जानवरलाई, पशुलाई? हुँदैन। त्यही भएर विचार गर्नुहोस्। जसले थाली भोजनको अगाडि आउँदै तस गाई भैँसीले जस्तो मुख गाड्छ, तुरुन्तै खान्छ भने त्यो असुर स्वभावको आसुरी व्यक्ति हो भनेर हामी बुझ्नुपर्छ कि नै? अब यसले झट उठाएर पिइहाल्यो। अब सूर्य चन्द्रमाले देखियो त देवताको लक्षण त होइन यसरी खाने पिउने। इसारा शङ्का भयो, भगवानलाई इसारा गरे, भगवानले दण्ड दिनुभयो। अब भगवान एउटा कुरा शङ्का हुन्छ यहाँ, भगवानलाई हामी अन्तर्यामी सर्वज्ञ भन्छौँ कि नै? भन्छौँ। त भगवान यदि सर्वज्ञ हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ भने यो राक्षस हो सूर्य चन्द्रमाका बिचमा बसेको भन्ने के थाहा थिएन र अमृत दिनुभयो? अब थाहा थियो भने किन दिनुभयो? है, यो कुरा अर्को भागमा निवेदन गरौँ।